Subscribe Prashant YT and press the bell icon and never miss our latest update. नमस्कार विद्यार्थी भाई बहिनीहरु, आज म तपाईहरु समक्ष प्रोडक्ट अफ वेक्टर्स को कन्टीन्यू पार्ट लिएर उपस्थित भएको छु। युनिट 2 प्रोडक्ट अफ वेक्टर्स जुन हामीले कन्टीन्यू गर्न गरिरहेका छौं। यस अन्तर्गत आज हामी यो लेक्चरमा एप्लिकेशन अफ डट प्रोडक्ट टू प्लेन ट्रिग्नोमेट्री है त हामीले डट प्रोडक्टलाई प्रयोग गरेर ट्रिग्नोमेट्री को विभिन्न फर्मुलाहरू प्रुभ गर्न सकिन्छ। आज हामी यसकै बारेमा के गर्न गरिरहेका छौँ, डिस्कसन गर्न गइरहेका छौँ है त। तपाईँहरू समक्ष उपस्थित भएको छु म इन्द्रमणि ढकाल। पहिला तपाईँहरूलाई दिएको यो एउटा फिगर हेरौँ है त। यहाँनिर हामीलाई के दिएको छ भन्दाखेरि एउटा एक्स एक्सिस ओएफ छ, अर्को वाई एक्सिस ओवाई छ है त। पोजिटिभ एक्स एक्सिस र वाई एक्सिस दिएको छ। यसमा हामीलाई पी भनेको वाट वाट भनेर दिएको छ। यो ओपी भन्ने एउटा लाइन हो, पीको कोर्डिनेट हामीलाई अहिले थाहा छैन, र ओपी भनेको आर वान हो। ओपीको मोडुलस कति छ, आर वान भन्ने हामीलाई थाहा छ। ओपी भन्ने लाइनले पोजिटिभ एक्स एक्सिससँग एङ्गल ए है, एङ्गल ए बनाएको छ। अब हामीले के गरौँ, पीदेखि पोइन्ट पीदेखि यो ओएक्समा हामीले पिएम पर्पेन्डिकुलर एउटा खिचौँ है त। अब हामीले यो फिगरबाट यो पीको कोअर्डिनेट कसरी पत्ता लगाउने त, त्यो कुरा अब हामीले गर्न गइरहेका छौँ। किन यो कुरा हामीलाई पछाडि चाहिने भएको हुनाले मैले तपाईँलाई यहाँ अहिले सिकाउनु लागेको। यो पीको कोअर्डिनेट कसरी पत्ता लगाउने त, यो ओपीको हामीलाई के दिएको छ, मोडुलस दिएको छ, र यो ओपीले एक्स एक्ससँग बनाएको यदि एङ्गल दिएको छ भने यो एङ्गल र यो म्याग्निच्युडको आधारमा यो पीको कोअर्डिनेट कसरी पत्ता लगाउने। अब हामीलाई थाहा छ कि यो पी कोअर्डिनेट भनेको यसले एक्स एक्सिसमा ओएम डिस्टेन्स ट्राभल गर्यो र वाई एक्सिसमा पिएम डिस्टेन्स ट्राभल गरेर हाम्रो पी पोइन्टमा पुग्यो हो है त। त्यस कारणले यदि हामीले यो ओएम र पिएम निकाल्न सक्यो भने पीको कोअर्डिनेट आइहाल्यो। ओएम भनेको पीको एक्स कोअर्डिनेट, पिएम भनेको पीको वाई कोअर्डिनेट। यसरी हामीले पहिला सुरुमा ओएम र पिएम निकाल्नतिर लागौँ है त। इन राइट एङ्गल ट्राइङ्गल ओपिएम, यो राइट एङ्गल ट्राइङ्गलमा हाम्रो यो राइट एङ्गल ट्राइङ्गल ओपिएममा हामीलाई के थाहा छ, जस्तै यो हाम्रो यदि ए चाहिँ यो एङ्गल ए यदि रेफरेन्स एङ्गल हो भने यो एको अपोजिट यो पर्पेन्डिकुलर हुन्छ। यो राइट एङ्गल 90 डिग्रीको राइट एङ्गलको अपोजिट भनेको यो हाइपोटेनियस र यो ओएम यो भनेको बेस भयो है त। अब हाम्रो कस भनेको के हो त, बी बाई एच, बी भनेको अब यो बी भइहाल्यो है, ओएम भनेको बेस र हाइपोटेनियस भनेको ओपी। त्यही भएर पहिला सुरुमा कस ए भनेको बी बाई एच। अब हेरौँ त कस एको ठाउँमा हामीले बीको ठाउँमा ओएम लेख्न सक्यो है, र यचको ठाउँमा हाइपोटेनियसको ठाउँमा ओपी लेख्न सक्यो। अब हामीलाई ओएम के छ हामीलाई पत्ता लगाउनु पर्ने छ। हामीलाई ओपी भनेको त हेर्नु कति दिएको छ, आर वान दिएको छ। अब हामीले के गर्ने, यो ओएम यता राखेर यो ओपीलाई क्रस मल्टिप्लाई गर्यो भने के हुँदो रहेछ हेर्नु त। ल ल, अब हामीले ओपीको ठाउँमा के गर्यो, ओपीको ठाउँमा आर वान राख्यो है त। अब हामीले यसलाई क्रस मल्टिप्लाई गरेर ओएम निकाल्नु पऱ्यो भने ओएम इज इक्वल टु कति हुन्छ त भन्दाखेरि आर वान कस ए है त। भनेपछि यो ओएम भने कति भयो त, आर वान कस ए। त्यसै गरेर पिएम भने कति हुन्छ त, अब तपाईँले यसै गरी साइन लिनुभयो भने, साइन ए लिनुभयो भने अब बीको ठाउँमा पी हुन्छ, पी बाई एच, पर्पेन्डिकुलर बाई हाइपोटेनियस होइन। अब पर्पेन्डिकुलर भन्ने ठाउँमा पिएम हुन्छ, हाइपोटेनियस त जे छ जस्तो भइहाल्यो, यही जे छ त्यही भइहाल्यो होइन, आर वान नै भइहाल्यो। त्यही भएर पिएम भनेको हाम्रो सिमिलरली कति हुन्छ त, आर वान साइन ए हुन्छ। अब हामीलाई थाहा भइहाल्यो नि ओएम भनेको हामीसँग आर वान कस ए आइहाल्यो, अनि पिएम भनेको हामीलाई आर वान साइन ए आयो। त्यसले अब तपाईँहरूलाई भन्नुहोस् त ल, पीको कोअर्डिनेट अब कति हुनु पऱ्यो भन्दाखेरि हेर्नु है त, हेन्स द कोअर्डिनेट अफ पी इज ओएम कमा पिएम। ओएम भनेको आर वान कस ए र पिएम भनेको आर वान साइन ए। अब यो हाम्रो अहिले फर्स्ट क्वाड्रेन्टमा भएको भएर दुवै पोजिटिभ भयो, कहिलेकाहीँ के हुनसक्छ यो पोइन्ट सेकेन्ड क्वाड्रेन्टमा भयो भने सेम नै हो यो चाहिँ कोअर्डिनेट, तर के गर्ने सेकेन्ड क्वाड्रेन्टमा एक्स कोअर्डिनेट माइनस हुन्छ नेगेटिभमा, त्यही भएर यहाँ अगाडि माइनस राखिदिने। यदि यो पोइन्ट पी हाम्रो थर्ड क्वाड्रेन्टमा भयो भने के गर्ने भन्दाखेरि दुवै नेगेटिभ राखिदिने, माइनस यो पनि माइनस है त। यदि हाम्रो फोर्थ क्वाड्रेन्टमा भयो भने के गर्ने, एक्स कोअर्डिनेटलाई पोजिटिभ राख्ने, वाई कोअर्डिनेटलाई के गर्ने नेगेटिभ राख्ने, तर हुन चाहिँ एउटा एउटै हो। त यसको लागि हामीलाई के हुनुपर्दो रहेछ, हामीलाई एकदम एउटा सजिलो ट्रिक थाहा पाइरहँ। यो सेन्टरदेखि ओरिजिनदेखि यो पोइन्टसम्मको म्याग्निच्युड कति छ त्यो हेर्ने, र त्यसले त्यो लाइनले हाम्रो पोजिटिभ एक्स एक्ससँग कति डिग्री एङ्गल बनाएको छ त त्यो हेर्ने है त। त्यो हेरेपछि देखिहाल्यो आर वान कस ए कमा आर वान साइन ए, यो कुरा याद गर्यो भने पुगिहाल्यो। अब आर वानको ठाउँमा यहाँ आर टू भयो भने के गर्ने, यहाँ आर टू ल्याइदिने। यहाँ एङ्गल एको ठाउँमा बी भइदियो भने के गर्ने, यहाँ एको ठाउँमा बी राखिदिने।
यदि यहाँ एंगल ए को ठाउँमा ए प्लस बी भइदियो भने के गर्ने आर वन कस ए प्लस बी आर वन साइन ए प्लस बी लेखिदिने है। यो अब हामीले अगाडि अवयवहरूले एउटा प्रुफ गर्नु गइरहेको छौँ, त्यसको लागि एकदम इम्पोर्टेन्ट कुरा हो यो, त्यही भएर मैले यो अगाडि नै भनिहालेँ है त तपाईँहरूलाई। अब अगाडि हेर अब हामी डट प्रोडक्ट अथवा स्केलर प्रोडक्टको एप्लिकेसन अन्तर्गत पहिलो कुरा कम्पाउन्ड एङ्गल। अब हामीले कम्पाउन्ड एङ्गल भन्ने बित्तिकै ट्रिग्नोमेट्रीमा जस्तै दुई वा दुईभन्दा बढी एङ्गलहरू बिचकोमा एडिसन अथवा सब्ट्र्याक्सन साइन राखेर यदि ट्रिग्नोमेट्रिक रेसियोहरू छन् भने त्यसलाई हामीले कम्पाउन्ड एङ्गल अफ ट्रिग्नोमेट्रिक रेसियो भनिन्छ। जस्तै इक्जाम्पलको लागि साइन ए प्लस बी, साइन ए प्लस बी प्लस सी पनि हुनसक्यो, साइन ए माइनस बी, कस ए प्लस बी, कस ए माइनस बी। हामीले साइन ए प्लस बी, कस ए प्लस बी, साइन ए माइनस बी, साइन ए माइनस कस ए माइनस बी, ट्यान ए प्लस बी, ट्यान ए माइनस बी यिनीहरूको सबै हामीले के गरेको फर्मुलाहरू हामीले क्लास टेनमा पनि पढेको छौँ, फर्स्ट सेमेस्टरमा पनि पढेको छौँ है। हामीलाई धेरै प्रयोग हुने फर्मुला मध्ये हो यो। आज हामी त्यही अन्तर्गत पहिलो फर्मुला कस ए माइनस बीको फर्मुला सबैले थाहा छ लगभग। कस ए माइनस बीको फर्मुला के भन्दाखेरि कस ए कस बी प्लस साइन ए साइन बी, यहाँ माइनस भयो भने यहाँ प्लस हुन्छ, यहाँ प्लस भयो भने यहाँ माइनस हुन्छ। यो सिटिभिटीमा धेरैचोटि आएको क्वेसन हो, फेरि अलिक ध्यान दिएर हेर्ने कस ए प्लस बीको अथवा कस ए माइनस बीको आउन सक्छ इक्जाममा, कि त साइन ए प्लस बीको अथवा साइन ए माइनस बीको। साइन ए प्लस बी र साइन ए माइनस बी हामीले क्रस प्रडक्टमा पढ्छौँ, हामीले डट प्रडक्टमा पढ्ने भनेको अहिले कस ए प्लस बी र कस ए माइनस बीको फर्मुला हामीले प्रुभ गर्न यहाँ पढ्छौँ। त्यस अन्तर्गत पहिलो हामीले कस ए माइनस बीको फर्मुला प्रुभ गर्न गइरहेको छौँ है त। ल प्रुफमा पहिला सुरुमा यो एउटा चित्र हेरौँ है त। यो फिगरमा हामीसँग एक्स एक्सिस छ र यो वाई एक्सिस छ। तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि यो पी एउटा पोइन्ट छ र क्यू भन्ने अर्को पोइन्ट छ। अब हामीले यो ओपी भन्ने एउटा लाइन बनाइयो, ओक्यू भन्ने पनि अर्को लाइन बनाइयो, र यो ओपी भनेको यहाँ हेर्नुहोस् त्यो आर वान छ यसको म्याग्निच्युड, र यो ओपीले एक्स एक्ससँग बनाएको यो ठुलो एङ्गल भनेको कति छ, एङ्गल ए छ। त्यसै गरेर ओक्यूको म्याग्निच्युड भनेको यहाँ आर टू छ, र यो ओक्यूले यो एक्स एक्ससँग बनाएको एङ्गल भनेको कति छ, त्यो एङ्गल पी छ हेर्नु है। अनि यो पिओक्यू भनेको ओपी र ओक्यू बिचको एङ्गल ए माइनस बी छ। कसरी भन्दाखेरि यो ठुलो एङ्गल ए भयो, योबाट यो बी सब्ट्र्याक्ट, यो सब्ट्र्याक्ट गर्यो भने यो आउँछ। त्यही भएर होल यो एङ्गल माइनस यो बी एङ्गल गर्यो भने के आउँछ त, एङ्गल ए माइनस बी आउँछ। यति पार्ट रिमेनिङ पार्ट होइन, फिगर त्यही नै हो। अब हामी अगाडि बढौँ। लेट लेट ओ बी द ओरिजिन एन्ड ओएक्स एन्ड ओवाई द टु म्युचुअली पर्पेन्डिकुलर स्ट्रेट लाइन्स। हाम्रो ओएक्स र ओवाई भनेको दुईवटा म्युचुअली पर्पेन्डिकुलर लाइन्सहरू छ जसलाई हामीले रिप्रेजेन्ट एक्स एक्सिस एन्ड वाई एक्सिस रेस्पेक्टिभली भनेको ओएक्स भनेको एक्स एक्सिस, ओवाई भनेको वाई एक्सिस हो रिप्रेजेन्ट गरेको छ है त यसमा। अब हामी के गर्यौँ भन्दाखेरि हामीले एङ्गल एक्सओक्यूलाई एङ्गल बी मानौँ है, अनि एक्सओपीलाई एङ्गल ए मानौँ। त्यसो भए यो पिओक्यू बिचको एङ्गल कति हुन्छ र अघि मैले भने जस्तै ए माइनस बी हुन्छ होइन त। अब हामीले अघि भनिसकेका छौँ यो ओपीको म्याग्निच्युड मैले आर वान र ओक्यूको म्याग्निच्युड मैले कति मानेको छु, आर टू मानेको छु। मैले यहाँ ओपीमा कुनै पनि भेक्टर दिएको छैन, ओक्यूमा पनि कुनै भेक्टर दिएको छैन, मतलब यो के हो, दुईवटा म्याग्निच्युड हो। यो ओपी ओपीको म्याग्निच्युड, यो ओक्यूको म्याग्निच्युड है त। त्यसो भए अब अघि भर्खरै अघि हामीले क्लासमा अघि भर्खरै डिस्कसन गरे अनुसार हामीले यो यसरी कुनै पनि पोइन्टको ओरिजिनदेखि यहाँसम्मको यो मोडुलस दिएको छ र यसले पोजिटिभ एक्ससँग बनाएको एङ्गल दिएको छ भने त्यसको कोअर्डिनेट निकाल्न भर्खरै हामीले अगाडि क्ला अहिले भर्खरै सिकाएको थियौँ है। अहिले हाम्रो ओपीको मोडुलस कति छ, आर वान छ, त्यसले बनाएको एङ्गल ए छ भनेको मतलब अब हाम्रो यो पीको कोअर्डिनेट कति हुनु पऱ्यो त भन्दाखेरि कति हुनु पऱ्यो भन्दाखेरि आर वान कस ए, आर वान साइन ए है त। देन द कोअर्डिनेट्स अफ पोइन्ट पी एन्ड क्युआर आर वान कस ए, आर वान साइन ए, यो कसको, पीको कोअर्डिनेट। त्यसै गरेर क्यूको कोअर्डिनेट कति भयो त भन्दाखेरि यसले बनाएको एङ्गल भनेको एङ्गल बी र यसको म्याग्निच्युड भनेको आर टू छ, त्यस कारणले यसको आर टू एङ्गलको ठाउँमा बी होइन, आर टू कस बी, आर टू साइन बी। अब हाम्रो यो दुवै पोजिटिभ फर्स्ट क्वाड्रेन्टमा परेको हुनाले यो दुवै कोअर्डिनेटहरू के छ त, पोजिटिभ छ है त। अब हाम्रो यो पोइन्ट आउने बित्तिकै अब हामीले पी र क्यूको के निकाल्न सकिन्छ भन्दाखेरि पोजिसन भेक्टर निकाल्न सकिन्छ। त्यसो पी र क्यूको पोजिसन भेक्टर के हुन्छ होला त भन्दाखेरि हामीले अगाडि ओ थपिदिने त भनेको थियो नि, कुनै पनि पोइन्टको पोजिसन भेक्टर निकाल्नु पऱ्यो भने त्यसको अगाडि ओरिजिन ओ राखिदिने भने नि हाम्रो के निक्लिन्छ, पोजिसन भेक्टर निक्लिन्छ भन्ने हामीले हाम्रो पहिलो युनिट भेक्टरमा हामीले डिस्कसन गरेका थियौँ है।
त्यसो भए सो ओपी भेक्टर भनेको अब हाम्रो यो पोजिसन भेक्टरको फर्ममा भयो है त। ओपी भेक्टरको पोजिसन भेक्टर पनि सेम आर वान कस ए आर वान साइन ए, अनि ओक्यू भेक्टरको पोजिसन भेक्टर पनि आर टू कस बी साइन आर टू साइन बी। अब हामी के गरौँ भन्दाखेरि हामीले डट प्रडक्ट निकालौँ है त। ओपी डट ओक्यू भेक्टर, ओपी डट भेक्टर ओक्यू, ओपी भनेको हामीसँग आर वान कस ए आर वान साइन ए छ है त, ओक्यू भनेको आर टू साइन बी आर टू सरी आर टू कस बी आर टू साइन बी रहेको छ होइन। अब हामीले डट प्रडक्टको फर्मुला अनुसार हामीले के भनेको थियौँ, एक्स कोअर्डिनेट यसको यसको एक्स कोअर्डिनेट मल्टिप्लाई गर्ने प्लस यसको वाई कोअर्डिनेट र यसको वाई कोअर्डिनेट मल्टिप्लाई गर्ने होइन, बिचमा प्लस राख्ने, आर वान कस ए इन्टु आर टू कस बी प्लस आर वान साइन ए इन्टु आर टू साइन बी भयो भने त अगाडि ए। अब आर वान यो आर वान र आर टू मल्टिप्लाई हुँदा आर वान आर टू कस ए कस बी होइन ए, आर वान आर टू अनि कस ए कस बी त्यस्तै प्लस अनि यसले यसलाई मल्टिप्लाई गर्दा आर वान आर टू साइन ए साइन बी, यो दुईबाट हामीले के कमन लिन सकिन्छ, आर वान आर टू कमन लिन सकिन्छ। भनेपछि के हुने भयो त, आर वान आर टू कमन भयो, बाँकी रह्यो कस ए कस बी प्लस साइन ए साइन बी। अब हामीलाई के थाहा छ, यो ओपी भेक्टर र ओक्यू भेक्टर बिचको एङ्गल कति हो त, एङ्गल ए माइनस बी हो। भनेपछि अब हामीले अगाडिको लेक्चरमा हामीले के गरेको थियो, कुनै पनि दुईवटा भेक्टर बिचको एङ्गल पत्ता लगाउनु पऱ्यो भने के गर्ने, कस थीटा इज इक्वल टू डट प्रडक्ट दुईवटा भेक्टरको डट प्रडक्ट डिभाइड बाई देयर मोडुलस भनेर हामीले गरेको थियौँ होइन। जस्तै भेक्टर ए र भेक्टर बी बिचको एङ्गल पत्ता लगाउनु पऱ्यो भने कस थीटा इज इक्वल टू भेक्टर ए डट भेक्टर बी डिभाइडेड बाई मोडुलस अफ भेक्टर ए इन्टु मोडुलस अफ भेक्टर बी गरेको थियो होइन। अब हामीले के गरौँ, यो यो ओपी भेक्टर र ओक्यू भेक्टर बिचको एङ्गल यो पत्ता लगाउँ है त। त्यसो अब हाम्रो के हुने भयो भन्दाखेरि कस ए माइनस बी, भर्खर हाम्रो के भयो त, ओपी र ओक्यू बिचको एङ्गल ओ ए माइनस बी, त्यही भएर कस ए माइनस बी इज इक्वल टू भेक्टर ओपी डट ओ भेक्टर ओक्यू डिभाइड बाई ओपीको मोडुलस ओक्यूको मोडुलस। हामीले भेक्टर ओपी डट ओक्यू पनि निकालिसक्यौँ अगाडि होइन, मोडुलस ओपी र मोडुलस ओक्यू पनि हामीसँग छ। भनेपछि हामीले भेक्टर ओपी डट भेक्टर ओक्यू भनेको हामीले कति निकाल्यौँ त अगाडि, आर वान आर टू ब्रैकेट कस ए कस बी प्लस साइन ए साइन बी, ओपीको मोडुलस आर वान छ, ओक्यूको मोडुलस कति छ आर टू छ। हेर्नु त यो न्युमेरेटर र डिनोमिनेटर दुइटा आर वान आर टू क्यान्सल आउट भयो, बाँकी के रह्यो त भन्दाखेरि कस ए कस बी प्लस साइन ए साइन बी। भनेपछि हामीले कस ए माइनस बीको फर्मुला के निकाल्यो त, कस ए कस बी प्लस साइन ए साइन बी, हेन्स कस ए माइनस बी इज इक्वल टू कस ए कस बी प्लस साइन ए साइन बी। यो हाम्रो कसको कम्पाउन्ड एङ्गल फर्मुला नेगेटिभ कस ए माइनस बीको होइन। अब तपाईँहरूलाई एउटा एसाइनमेन्ट राखिदिएको छु मैले, प्रुभ द्याट कस ए प्लस बी इज इक्वल टू कस ए कस बी माइनस साइन ए साइन बी। यो पनि सिटिभिटीमा आएको क्वेसन छ है। अब यो पनि त्यति धेरै गाह्रो छैन, जे गर्यो अगाडि हामीले सबै त्यही गर्ने हो। यहाँनिर अलिकति फिगर मात्रै फरक छ, तपाईँहरूलाई म फिगर यहाँ हिन्टको रूपमा राखिदिएछु, ल यो फिगर हेर्नु है त। अघि हाम्रो फिगर यो फर्स्ट क्वाड्रेन्टमा थियो दुवै है, अब चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि ओपी चाहिँ फर्स्ट क्वाड्रेन्टमा, ओक्यू चाहिँ सेकेन्ड क्वाड्रेन्टमा। अब हाम्रो ओपीले एक्सएक्ससँग बनाएको एङ्गल ए दिएको छ र ओक्यूले एक्सएक्ससँग बनाएको एङ्गल बी छ भने, अनि यो ओपीको आर वान भइहाल्यो यो ओक्यूको आर टू छँदैछ भने, यो होल एङ्गल बिट्विन ओपी एन्ड ओक्यू कति भयो त, ए प्लस बी, सबै एउटै हो। अब कोअर्डिनेट यहाँको पोजिटिभ हुन्छ भने यहाँनिर के गर्ने, एक्स कोअर्डिनेट पोजिटिभमा लेख्ने, वाई कोअर्डिनेट नेगेटिभमा लेख्ने, अरू सबै एउटै हो है त। यो तपाईँहरूले गरेर सब्मिट गर्नुहोला। त्यसै गरी हामी अगाडि बढौँ, अर्को एप्लिकेसन अन ट्रिग्नोमेट्री छ, टु फाइन्ड द एङ्गल बिट्विन द भेक्टर्स इन ज्योमेट्रिकल फिगर। पहिला सुरुमा तपाईँहरूलाई त्यो अगाडि बढाउनुभन्दा अगाडि अब एङ्गलहरू अबको हामीले प्रुफ गर्नुभन्दा अगाडि सानो एउटा कुरा जान्नुपर्ने हुन्छ, त्यसको लागि म तपाईँलाई एउटा सानो कुरा भन्दैछु यहाँनिर। जस्तै तपाईँहरूलाई एउटा भेक्टर ओए भेक्टर ओए र भेक्टर ओबी दिएको छ र यसको बिचमा हामीलाई थीटा एङ्गल दिएको छ भने, अब यसको एङ्गल कुन लिने त भन्दाखेरि पहिला सुरुमा हामीले हेर्नु पऱ्यो है त, यो भेक्टरको इनिसियल पोइन्ट एउटै छ कि छैन। दुईवटा भेक्टरको इनिसियल पोइन्ट एउटै छ भने मात्रै त्यो दुईवटा बिचको हामीले के गर्न सकिन्छ, एङ्गल लिन सकिन्छ। अथवा दुईवटाको फाइनल पोइन्ट एउटै हुनु पऱ्यो, दुईवटाको फाइनल पोइन्ट एउटै छ भने पनि हामीले लिन सकिन्छ त्यो एङ्गल होइन। तर एउटाको इनिसियल पोइन्ट अर्कोको फाइनल पोइन्ट छ भने त्यस्तो बेलामा त्यो दुईवटा बिचको एङ्गल लिन मिल्दैन। अहिले यहाँ ओएको पनि ओबीको पनि इनिसियल पोइन्ट ओ भएको हुनाले त्यो दुईवटा बिचको एङ्गल कति भयो, थीटा भयो। अब अर्को फिगर हेरौँ, भनेपछि यो एङ्गल यही भयो।
यो फिगर मेरो है त जस्तै हामीसँग यो बीओ भन्ने एउटा भेक्टर छ र अर्को ओए भन्ने अर्को एउटा भेक्टर छ है त यो बीओ भेक्टर को इन्ड पोइन्ट ओ बाट ओए भेक्टर सुरु भएको छ त्यसकारणले इनरको दुईटा बीचको एंगल यहाँ थीटा भए पनि तपाई हामीले यो एंगल युज गर्न मिल्दैन त्यसैले भेक्टर बीओ र ओए को बीच में हम एंगल थीटा होइन त्यस्तो कंडीशन में के गर्ने त हैन है त यो बीओ लाई मैले के गरे यतापट्टि साइड में एक्सटेंड गरे यसलाई हामीले रिजोल्व गर्यो यो पार्ट बाट हामीले के गर्यो यो साइड में सेम पॉइंट में लाइन अफ एक्शन है पॉइंट अफ एक्शन एउटै छ अब यसलाई प्यारलल हुने गरी हामीले के गर्न सक्यो यसलाई यतापट्टि शिफ्ट गर्न सक्यो त्यसैले हामीले यो बीओ भेक्टर हामीले के गर्यो यो साइड में शिफ्ट गर्यो है त यो साइड में शिफ्ट गर्दाखेरि यो होल एंगल यदि हाम्रो के हो 180 डिग्री हो र यतापट्टिको मात्र एंगल थीटा हो भने यतापट्टिको बाकी एंगल कति हुन्छ त भन्दाखेरि 180 डिग्री माइनस थीटा अथवा यसलाई 180 ले हामीले पाई पनि भन्न सकिन्छ तर पाई माइनस थीटा भएर यसरी यदि एउटा भेक्टर इन भएको ठाउँबाट अर्को भेक्टर सुरु भएको छ भने तपाईले यो एंगल लिन मिल्दैन यस्तो बेलामा जहिले पनि यो एक्सटर्नल एंगल लिने है त भनेपछि अब हाम्रो यो दुईटा भेक्टर बीचको एंगल कुन हो त भन्दाखेरि हो यो भेक्टर 180 डिग्री माइनस थीटा लिने यो एंगल लिने अब अर्को थर्ड इक्जाम्पल छ हेर्नु एओ भेक्टर एउटा हाम्रो भेक्टर छ एओ भेक्टर अर्को भेक्टर छ बीओ भेक्टर अहिले मैले भनेको थिएँ यदि दुईटाको इन पोइन्ट एउटै छ भने पनि लिन मिल्छ भनेको थिएँ नि कसरी ल हेर्नु नि ध्यान दिनु ल अहिले हाम्रो पहिला इनिसियल पोइन्ट एउटै बनाउने प्रयास गऱ्यौँ भने त्यसको लागि हामीले के गर्यौँ यो बीओ भेक्टरलाई यो साइडमा सिफ्ट गऱ्यौँ यतापट्टि है र यो एओ भेक्टरलाई हामीले के गर्यौँ यो साइडमा सिफ्ट गऱ्यौँ गर्दाखेरि यो एंगल थीटा हो भने यो एंगल पनि थीटा नै हुन्छ किन भन्दाखेरि यो पनि भर्टिकल्ली अपोजिट एंगल होइन यो दुईटा एंगल इक्वल हुन्छ भनेपछि अब हामीले हुनुपर्ने एंगल यो एंगल हो होइन तर यो दुईटा एंगल इक्वल भएको हुनाले यसलाई पनि लिन मिल्छ त्यसकारणले अब यो भेक्टर ए र भेक्टर बी बीचको एंगल भनेको यो पनि लिन मिल्यो यो पनि लिन मिल्यो किन दुईटै थीटा थीटा छ होइन त्यही भएर यो लिए पनि भयो खासमा चाहिँ यो रिजोल्युसन गर्दा यो हुन्छ नर्मली हामीले यो पनि लिन मिल्छ अब यो भनेपछि हामीले बुझ्नु पऱ्यो के त भन्दाखेरि जहिले पनि दुईवटा भेक्टर बिचको एङ्गल लिनलाई कि त एउटै पोइन्टमा मिट भएको हुनुपर्छ दुईवटा भेक्टर होइन कि त एउटै पोइन्टबाट स्टार्ट भएको हुनुपर्छ बल्ल त्यस्तो दुईवटा बिचको एङ्गल हामीले लिन मिल्छ नभए त्यसलाई हामीले के गर्नुपर्ने हुन्छ रिजल्भ गर्नुपर्ने हुन्छ यो फिगर जसरी है त अब यो कुरालाई ध्यानमा राखेर हामी अगाडिपट्टिको एउटा फर्मुला प्रुभ गर्नु भइरहेछ अब हामी अर्को फर्मुला कोसाइन ल प्रुभ गर्न गइरहेको छौँ एकदमै सजिलो छ अब इक्जाममा त्यति धेरै आउन त आएको छैन यो होइन तर पनि हामी अब नआउला भन्न सकिँदैन गर्न गर्नुपर्ने हुन्छ अब हामी अगाडि बढौँ है त कोसाइन लले के भन्छ प्रुभ द्याट सी स्क्वायर इज इक्वल टु ए स्क्वायर प्लस बी स्क्वायर माइनस टु एबी कस सी यो तपाईँहरूले प्रपर्टिज अफ ट्राइङ्गलमा हामीले फर्स्ट सेमिस्टरमा पढिसकेका छौँ त्यस्तै गरी यहाँ सी स्क्वायर ठाउँमा ए स्क्वायर भयो भने ए स्क्वायर इज इक्वल टु यहाँ बी स्क्वायर है ए स्क्वायर इज इक्वल टु हाम्रो के हुनसक्छ बी स्क्वायर प्लस सी स्क्वायर माइनस टू बी सी कस ए भनेको यहाँनिर यहाँ एलएचएसमा जे हुन्छ एङ्गल त्यही आउँछ र बाँकी रहेको यहाँ यहाँभन्दा बाँकी रहेको दुइटा कुरा चाहिँ साइडहरू यहाँ दुइटा आउँछ भनेको जस्तै यहाँ सी छ भने एङ्गल सी आयो अनि बाँकी रहेको त ए र बी भन्छ यहाँ ए स्क्वायर बी स्क्वायर अनि यहाँ पनि एबी त्यसै गरी यहाँ ए स्क्वायर भयो भने के हुनु पऱ्यो यहाँ बी स्क्वायर सी स्क्वायर हुनु पऱ्यो यहाँ बिसी हुनु पऱ्यो यहाँ एङ्गल ए आउनु पऱ्यो यस्तै बी स्क्वायर भयो भने यहाँ ए स्क्वायर सी स्क्वायर हुनु पऱ्यो यहाँ एसी हुनु पऱ्यो यहाँ एङ्गल बी हुनु पऱ्यो है त अब यसको प्रुफको लागि हामी एउटा फिगर हेरौँ है त हामीसँग एउटा यहाँ ट्राइङ्गल एबिसी दिएको छ जसमा एबी बिसी सिए तिनवटा भेक्टरहरू एबी भनेको हामीसँग सी भेक्टर छ बिसी भनेको ए भेक्टर छ र सिए भनेको बी भेक्टर छ है त अब हामी अगाडि बढौँ इन ट्राइङ्गल एबिसी लेट बिसी भेक्टर भनेको ए भेक्टर हेर्नु त बिसी भेक्टर भनेको ए भेक्टर सिए भेक्टर भनेको बी भेक्टर सिए भेक्टर भनेको बी भेक्टर र एबी भेक्टर भनेको सी भेक्टर छ है त अब हाम्रो ट्राइङ्गुलर ल अफ भेक्टर एडिसनले के भन्छ त भन्दाखेरि भेक्टर एबी इज इक्वल टु के हुनु पऱ्यो है एसी प्लस सिबी हुनु पऱ्यो बल्ल के हुन्छ एसी एबी एबी हुन्छ होइन भेक्टर एबी इज इक्वल टु एसी प्लस सिबी होइन एसी प्लस सिबी भेक्टर एबी भनेको हामीसँग के छ सी भेक्टर छ अब हामीसँग सिए भनेको भेक्टर बी हो भनेपछि एसी भनेको के हुनु पऱ्यो त डिरेक्सन अपोजिट भयो त्यही भएर यो बीको ठाउँमा अब हाम्रो के आयो त माइनस बी आयो त्यसै गरेर
बीसी भेक्टर भनेको हामीसँग भेक्टर ए हो भनेपछि उल्टोबाट सिबी लिनु पऱ्यो भने के गर्ने त यसलाई नेगेटिभ लिने नेगेटिभ भेक्टर भयो त्यही भएर सिबी भनेको चाहिँ के भयो त माइनस ए भेक्टर भयो त्यही भएर सी इज इक्वल टु माइनस बी भेक्टर माइनस ए भेक्टर अब स्क्वायरिङ अन बोथ साइड गरौँ है त दुवैतिर स्क्वायरिङ गर्दाखेरि के हुन्छ त भेक्टर सीको स्क्वायर इज इक्वल टु अब यो दुइटाबाट हामीले के गर्यो माइनस कमन लियो है त माइनस कमन लिएपछि के हुन्छ भेक्टर बी प्लस भेक्टर ए हुन्छ यो माइनस छ यसको होल स्क्वायर भयो स्क्वायरिङ अन बोथ साइड गर्दा अब सी स्क्वायर भन्ने बित्तिकै हाम्रो के भयो त भन्दाखेरि यो सी स्क्वायर अब सी स्क्वायर सामान्य भेक्टर सीको स्क्वायर लेख्नु र सी स्क्वायर भन्ने एउटै कुरा हो माइनसको स्क्वायर पोजिटिभ भइहाल्यो प्लस भइहाल्यो भेक्टर बी प्लस भेक्टर एको होल स्क्वायर भनेको हामीले फर्मुला अगाडि आइडेन्टिटिजमा ल्याइसकेको छ भेक्टर बीको स्क्वायर प्लस टू भेक्टर बी डट भेक्टर ए प्लस भेक्टर एको स्क्वायर अब भेक्टर अब यो भेक्टर एको स्क्वायरलाई हामीले ए स्क्वायर मात्र लेख्नु मिल्यो अब टु भेक्टर बी डट भेक्टर ए भनेको भेक्टर ए डट भेक्टर बी हो त्यो हामीले अगाडि क्लासमा भनिसकेका छौँ यो कम्युटेटिभ ल अनुसार त्यसरी भेक्टर बीको स्क्वायर भनेको बी स्क्वायर मात्र लेख्नु मिल्यो होइन अब ए स्क्वायर एज इट इज छ बी स्क्वायर एज इट इज छ अब टु पनि एज इट इज भयो अब भेक्टर ए डट भेक्टर बी हामीसँग डट प्रडक्टको फर्मुला के हो अरे भेक्टर ए मोडुलस अफ ए इन्टु मोडुलस अफ बी कस थिटा हो नि त होइन थिटा भनेको भेक्टर ए र भेक्टर बी बिचको एङ्गल भनेको थियो अब हामीले यहाँ हेरौँ यो भेक्टर ए र यो भेक्टर बी बिचको एङ्गल कतिवटा भयो अहिले भर्खरै हामीले भने अनुसार यसको इन पोइन्ट यसको स्टार्टिङ पोइन्ट छ त्यही भएर हामीले के गर्यौँ यो भेक्टरलाई यता सिफ्ट गऱ्यौँ त्यही भएर हामीले अब एङ्गल लिने भनेको कुन त यो बाहिरको एङ्गल यो होल एङ्गल 180 डिग्री यो भित्रको एङ्गल यो सी छ यो बाहिरको एङ्गल कति हुनु पऱ्यो त पाई माइनस सी हुनु पऱ्यो त्यही भएर कस पाई माइनस सी होइन अब कस पाई माइनस सी पाई भनेको 180 कस 180 माइनस थिटा भनेको कति हो त भन्दाखेरि माइनस कस थिटा त्यही आई हेर्दै कस अरू सबै एउटै छ कस पाई माइनस सी इज इक्वल टु माइनस कस सी है त अब यो माइनसले यो यो माइनसले यो प्लसलाई मल्टिप्लाई गर्दा कति हुनु भयो त भन्दाखेरि यो नेगेटिभ हुने भयो ए स्क्वायर माइनस टुएबी कस सी प्लस बी स्क्वायर भनेपछि हाम्रो प्रुफ भयो नि त अब हामीले प्रुफ गर्न खोजेको यही हेर्दै सी स्क्वायर इज इक्वल टु ए स्क्वायर प्लस बी स्क्वायर माइनस टुएबी कस सी हेर्दै हाम्रो कुरा प्रुफ भइहाल्यो हामीलाई फाइनल्ली यसरी लेख्न सक्यो सी स्क्वायर इज इक्वल टु ए स्क्वायर प्लस बी स्क्वायर माइनस टुएबी कस सी अब मैले तपाईँहरूलाई योसँग रिलेटेड एसाइनमेन्ट राखेको छु यो दुइटा तपाईँहरूले गर्नु होला बी स्क्वायर इज इक्वल टु ए स्क्वायर प्लस सी स्क्वायर माइनस टु एसी कस बी अर्को छ ए स्क्वायर इज इक्वल टु बी स्क्वायर प्लस सी स्क्वायर माइनस टु बिसी कस ए यो दुइटा एसाइनमेन्ट तपाईँहरूले गर्ने गरेर मलाई सब्मिट गर्नु होला है त अब हामी डट प्रडक्टको अर्को एप्लिकेसन है अर्को युजमा हामी जान गइरहेछौँ प्रोजेक्सन ल अब यो प्रोजेक्सन ल पनि हामीले फर्स्ट सेमिस्टरमा के गरेछौँ प्रोपर्टिज अफ ट्राइङ्गलमा यो प्रोजेक्सन ल भन्ने हामीले पढिसकेका छौँ त्यही भएर अब हामीले के गरौँ भन्दाखेरि प्रोजेक्सन ल भनेको ए इज इक्वल टु सी कस बी प्लस बी कस सी यसमा के हो त यो भन्दाखेरि ए पनि म्याग्निच्युड हो सी पनि म्याग्निच्युड हो यो बी पनि म्याग्निच्युड हो है त यसमा भेक्टर केही पनि छैन म्याग्निच्युडको फर्ममा निकाल्नुपर्ने हुन्छ यो प्रोजेक्सन ल है त अब हाम्रो यो प्रोजेक्सन ल ठ्याक्कै कोसाइन लसँगै एकदमै म्याच हुन्छ त्यही भएर अगाडि भर्खरै कोसाइन ल राम्रोसँग बुझ्नुभएको छ भने प्रोजेक्सन ल केही पनि गाह्रो छैन है त फिगर पनि लयो भने त अघिको जे छ यो पनि त्यही फिगर नै हो यो है अघिकै फिगर आएको छ एबिसी भन्ने एउटा ट्राइङ्गल छ एबी भेक्टर भनेको सी भेक्टर बिसी भेक्टर भनेको ए भेक्टर सिए भेक्टर भनेको बी भेक्टर दिएको छ त्यही कुरा अब हामीले डिफाइन गरौँ है इन ट्राइङ्गल एबिसी लेट बिसी भेक्टर इज इक्वल टु ए भेक्टर सिए भेक्टर इज इक्वल टु बी भेक्टर एन्ड एबी भेक्टर इज इक्वल टु सी भेक्टर है त अब हामीलाई बाई द डेफिनेसन अफ भेक्टर एडिसन अहिले पनि त्यही भनिहाल्छ है हामीले के गरेछौँ अब हामीले जस्तै यहाँ यो लिने बेला चाहिँ अलिक ध्यान दिनुपर्छ है तपाईँहरूले जस्तै हाम्रो यहाँ अगाडिपट्टि एलएचएसमा के प्रुफ गर्नु पर्ने छ भन्दाखेरि ए प्रुफ गर्नु पर्ने छ होइन यो ए प्रुफ गर्नु पर्ने छ भने तपाईँले ए भेक्टर कहाँ छ भन्दाखेरि यो बिसी भनेको ए भेक्टर हो नि त्यही भएर यो हामीले भेक्टर एडिसन अफ भेक्टर ल होइन भेक्टर ल अफ एडिसन लिने बेलामा यो अगाडि के प्रुफ गर्नुपर्ने छ त्यो साइडलाई पहिले लिने जस्तै हाम्रो भेक्टर ए भनेको यहाँ कहाँ छ त बिसीमा छ त्यही भएर पहिला अगाडि बिसी लिने यदि हामीलाई यहाँ बी प्रुफ गर्नु पऱ्यो भने के गर्ने बी इज इक्वल टु प्रुफ गर्नु पऱ्यो भने यो साइडलाई सिएलाई चाहिँ पहिला लिने हामीले त्यसै गरेर हामीले सी इज इक्वल टु प्रुफ गर्नु पऱ्यो भने एबीलाई पहिला राख्ने त्यही भएर बिसी भेक्टर भनेको कति हो त बिसी भेक्टर इज इक्वल टु बिए प्लस एसी होइन त बिए प्लस एसी ट्राइङ्गल अफ भेक्टर एडिसन अब हाम्रो बिसी भनेको हाम्रो कति छ भेक्टर ए छ होइन अनि बिए भनेको अब एबी भनेको पो सी हो त भेक्टर सी हो
बीए भने चाहिँ के हुनु पर्यो नेगेटिभ भेक्टर अफ सी भनेको माइनस सी भेक्टर त्यसै गरेर एसी भने हामीसँग सिए भनेको पो भेक्टर बी हो भनेपछि एसी भने के हुनु पर्यो त नेगेटिभ अफ बी भेक्टर भनेको माइनस बी भेक्टर होइन अघि हामीले स्क्वायरिङ अन बोथ साइड गरेको थियो यसमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यदि यहाँ अगाडि ए भेक्टर छ भने टेकिङ प्रोडक्ट अफ डट प्रोडक्ट अफ ए भेक्टर अन बोथ साइड गर्ने यदि यहाँ भेक्टर बी छ भने टेकिङ डट प्रोडक्ट अफ भेक्टर बी अन बोथ साइड गर्ने यदि यहाँ भेक्टर सी छ भने एलएचएसमा टेकिङ डट प्रोडक्ट अफ भेक्टर सी अन बोथ साइड गर्ने भनेपछि अहिले यहाँ के छ त हाम्रो भन्दाखेरि भेक्टर ए छ भनेपछि के गर्नु पर्यो त मल्टिप्लाइङ बोथ साइड बाई भेक्टर ए वी गेट भनेपछि अब दुवै स्थानतर्फ भेक्टर एले मल्टिप्लाई गर्ने मल्टिप्लाई कस मल्टिप्लाई भन्दाखेरि हामीले अहिले के मल्टिप्लाई गरिरहेको छौँ भन्दाखेरि स्केलर मल्टिप्लाई स्केलर प्रोडक्ट होइन त्यही भएर हामीले डट प्रोडक्ट गर्ने दुवैतिर डट प्रोडक्ट गर्ने भेक्टर एले है त के भयो त भेक्टर ए डट भेक्टर ए इज इक्वल टु अब यहाँ माइनस अगाडि राख्न मिल्छ अघि हामीले साइन रुल हेरेको थियौँ हामीले होइन रुल अफ साइन माइनस ए भेक्टर डट सी भेक्टर माइनस ए भेक्टर डट बी भेक्टर भनेको सबैलाई ए भेक्टरले डट गरियो यसलाई है त अब हाम्रो भेक्टर ए डट भेक्टर ए भनेको ए स्क्वायर भइहाल्यो अब हामीले यो दुइटाबाट नेगेटिभ माइनस कमन लिने मिलिहाल्छ होइन के हुने भयो त भन्दाखेरि ए स्क्वायर इज इक्वल टु अब हाम्रो माइनस छँदैछ हामीले भेक्टर ए डट भेक्टर सी भनेको ए र सी बिचको डट प्रडक्ट भनेको के त एसी कस थिटा अब थिटा भनेको हाम्रो भेक्टर ए र भेक्टर सी बिचको एङ्गल के छ यता हेरौँ है त भेक्टर सी भनेको यो भइहाल्यो भेक्टर ए भनेको यो भइहाल्यो अब भेक्टर सी र भेक्टर सी र यो भेक्टर ए बिचको एङ्गल हेर्नलाई त अहिले यो सी भन्ने भेक्टर इन भएको ठाउँमा ए भेक्टर स्टार्टिङ भएको छ त्यही भएर यो एङ्गलभित्रको इन्टर्नल एङ्गल लिन पाइएन तर हामीले यसमा के गर्नु पऱ्यो फेरि यो एक्सटर्नल एङ्गल लिन पऱ्यो त्यही भएर यो सीलाई हामीले के गर्यो यता सिफ्ट गर्यो अनि यो एङ्गल कति भयो त यो भित्रको बी भएपछि यो कति भयो पाई माइनस बी होइन त त्यही भएर ए र सी बिचको भेक्टरको एङ्गल पाई माइनस बी ए र बी बिचको एङ्गल हेर्नु चाहिँ ए र बी बिचको एङ्गल अघि भनिसकेको छ पाई माइनस सी पाई माइनस सी होइन अब अहिले भर्खर भनिसकेको चाहिँ हामीले कस पाई माइनस बी भनेको माइनस कस बी हो कस पाई माइनस सी भनेको माइनस कस सी हो हेर्नु चाहिँ त्यही भएर हाम्रो के भयो त भन्दाखेरि यो माइनस अब प्लस भयो किन कस पाई माइनस बी भनेको माइनस कस बी हो र यो माइनसलाई के बनायो पोजिटिभ बनायो त्यस्तै कस पाई माइनस सी भनेको माइनस कस सी हो यो माइनसलाई पोजिटिभ बनायो त्यही भएर प्लस भयो अब हामीले यो दुइटाबाट ए कमन यो ए अनि क्यान्सल आउट भयो भने के बाँकी रह्यो त यसमा ए मात्रै बाँकी रह्यो यहाँ ए क्यान्सल भएपछि सी कस बी यहाँ ए क्यान्सल भएपछि बी कस सी हामीले प्रुभ गर्नुपर्ने यही होइन त हेर्नु चाहिँ ए इज इक्वल टु सी कस बी प्लस बी कस सी हाम्रो प्रुफ भइहाल्यो होइन अब हामीले योसँग रिलेटेड दुइटा एसाइनमेन्ट तपाईँहरूले गर्नु होला र यो एसाइनमेन्ट रहेको चाहिँ बी इक्वल टु ए कस सी प्लस सी कस ए सी इज इक्वल टु ए कस बी प्लस बी कस ए यो दुइटा एसाइनमेन्ट गरेर मलाई बुझाउनु होला एकदमै इजी छ सेम हो केही छैन यहाँ जसरी गरे त्यसरी गर्ने अब यहाँ बी छ भने यो बी प्रुभ गर्नु पऱ्यो भने यहाँ अगाडि के आउनु पऱ्यो बी भएको भेक्टर आउनु पऱ्यो भनेको यो के आउनु पऱ्यो सिए आउनु पऱ्यो यहाँ अगाडि भनेपछि यहाँ भेक्टर बी अगाडि आउनु पऱ्यो त्यसरी सी प्रुभ गर्न कन्डिसन अगाडि यहाँ सी आउनु पऱ्यो त्यही ख्याल गर्नु र यहाँ प्रोडक्ट लिने बेलामा अगाडि ए छ भने एको डट प्रोडक्ट लिने बी छ भने बीको डट प्रोडक्ट लिने सी छ भने सीको डट प्रोडक्ट लिने सकिहाल्यो त्यसपछि है ल यति भन्दै आजको यो क्लासबाट म बिदा हुन चाहन्छु एकदम कोअपरेट गरेँ हेर्नुभएकोमा धन्यवाद अब अझै धेरै यस्तै यस्तै अब म्याथका इन्जिनियरिङ म्याथमेटिक्स सेकेन्ड सिटिभिटी रिलेटेड भिडियोको लागि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला केही कमेन्टहरू भए प्लिज केही क्वेसनहरू भए बारे कमेन्ट गर्नुहोला र केही जिज्ञासाहरू छ भने अब मलाई पर्सनली पनि सोध्न सक्नुहुनेछ र यदि भिडियो मन पऱ्यो भने कृपया लाइक गरिदिनु होला धन्यवाद तपाईँहरूबाट म बिदा हुन चाहन्छु सब्सक्राइब प्रशान्त YT